सम्पूर्ण दर्शकहरूमा सविता संकल्पको तर्फबाट हार्दिक साईराम टक्राउन चाहन्छु र आज यहाँहरू समक्षमा संकल्प प्रोडक्सनको तर्फबाट हालै आत्मामा लीन हुनुभएका श्री सत्य साई संगठनका आदरणीय गुरुवर साथै सन्त रोबर्ट्स उच्च विद्यालयका शिक्षाविद शिक्षक एडुकेयरलाई आत्मसात गर्दै सम्पूर्ण विद्यार्थीहरूमा साथै युवाहरूमा ज्ञानको ज्योति फैलाउनु हुने आदरणीय गुरुवर भुवनसिंह छेत्रीज्यूको यस आकस्मिक देहावसानले हामी सम्पूर्ण उहाँका शिक्षक, उहाँका अनुरागी, उहाँका सम्पूर्ण शिष्यहरू शोकाकुल भएका छौँ, मर्माहत भएका छौँ। आदरणीय गुरुवर भुवनसिंह छेत्रीज्यूले जति पनि सुकार्यहरू गर्नुभएको छ, सेवाहरू गर्नुभएका छन्, यसै विषयलाई लिएर आज संकल्प प्रोडक्सन मार्फत हामीले वार्ताको निम्ति विशेष निम्ताएका छौँ। आदरणीय गुरुवर साई गङ्गोत्री आध्यात्मिक चिन्तक श्रीमान कृष्णसिंह मोक्तानज्यू, यसरी नै हाम्रा श्री सत्य साई सेवा संगठनका पूर्व अध्यक्ष हाम्रा आदरणीय गुरुवर शम्भु सुब्बाज्यू, यसरी नै बाल विकासलाई अघि बढाउँदै लैजानुहुने हाम्रा आदरणीय गुरुवर आध्यात्मिक चिन्तक टीआर शर्मा ज्यूको वार्ता हामी यहाँबाट प्रस्तुत गर्न लागिरहेका छौँ संकल्प प्रोडक्सनको युट्युबबाट। र हामीलाई विशेष आजको यस कार्यक्रममा, यस वार्ताको कार्यक्रममा सेवा पुर्याउने हुने हाम्रा आदरणीय युथ हस्टेलका मदन सुब्बा, जो भुवनसिंह छेत्रीज्यूका एकजना शिष्य पनि हुनुहुन्छ। यसको साथसाथै उहाँसित धेरै कार्यहरू पनि गरिसक्नु भएका छन् र उहाँको जुन चाहिँ उहाँले पठाउनु भएको छ एउटा सानो वार्ता, र तकनिकीको असुविधाको कारण उहाँले आफ्नो भिडियो हामीलाई पठाउन सक्नु भएन, तर उहाँको जुन चाहिँ वार्ता पठाउनु भएको छ यसलाई हामी आफैले नै प्रस्तुत गरेका छौँ। र यसको साथसाथै हामीलाई यस आफ्नो विशेष संस्मरण सुमधुर स्वरमा खरसाङ रेडियोका निष्पादक आदरणीय दाई पारसचन्द्र आलेज्यूले पठाउनु भएको छ। उहाँको संस्मरण उहाँले लेख्नु पनि भएको छ लेख, अनि यसको साथसाथै उहाँले आफ्नो स्वरहरूबाट उहाँले यहाँ प्रस्तुत गर्नुभएको छ। र यसैबाट म यहाँलाई जानकारी गराउन चाहन्छु। हाम्रो यस पार्श्व स्वर पारसचन्द्र आले, म स्वयं, साथै आजको यस जति पनि कार्यक्रम हामीले प्रस्तुत गरिरहेका छौँ यसका पार्श्व धुनलाई प्रस्तुत गर्नुभएका छन् हाम्रा युवा बाँसुरी वादक सुमन लामिछानेले। र आउनुहोस् दर्शकवृन्द, हाम्रा आदरणीय गुरुवर भुवनसिंह छेत्रीज्यूमाथि गरिएको यो वार्ताको कार्यक्रम यहाँहरू समक्षमा प्रस्तुत छ र सास्वादन गर्नुहोस्। ओम साईराम। संस्मरण। चामुङ, बोजुआमा, बाजेबाउ अनि भुवनसिंह छेत्री। चामुङ कमानमा हाम्रो घर कुलेसो उनकोसित गाँसिएको छ। अघि संयुक्त परिवार बेसी हुन्थे। बालबच्चा बुढापाका लाएर घरमा प्राय सबैका 10-12 त हुन्थे नै। हाम्रो पनि उनको परिवार पनि उस्तै थियो। बाजेबाउ श्यामवर्णे दाउरामा पटुका ठ्याप्प कसेका, अल्पभाषी, अत्यन्त सोझा स्वभावका। बोजुआमा केश सेतै फुलेका, हुची बोलाइली थिइन्।
उनीहरूको बातचित र नातानातिनीलाई बोलाउने हकार पकार गर्ने क्रममा उखान तुक्काहरूको भरमार हुन्थ्यो। बोजूआमाले किन हो प्लास्टिकको काइँयो प्रयोग गर्थिनन्। उनको कपाल कोर्ने छोटो सफा झाडु जस्तो हुन्थ्यो। सबै नातानातिनीहरूले यी जोडीलाई बोजूआमा र बाजेबाउ भनेकाले हामी पनि त्यसै भनेर सम्बोधन गर्थ्यौँ। बानी परेको थियो यस्तै। पछि थाहा लाग्यो बोजूआमा विष्णुमाया शर्मा अनि बाजेबाउ पदमबहादुर छेत्री रहेछन्। यी बोजूआमा बाजेबाउ दम्पतिका 5 छोरी र 2 छोराहरूमध्ये जेठो छोरो भुवन सिंह, जन्म 18 फरवरी 1935। गाउँमा एउटा मेट्रिक खोज्दा पनि नपाइने बेलामा उनले एमएससी गरेका रे। सुन्दा आश्चर्य लाग्थ्यो। मजौला कद, हँसिलो अनुहार अनि त्यो अनुहारभित्र ज्ञान र अनुशासन स्पष्ट झल्कने व्यक्तित्व, स्पष्टभाषी। मैले सानोमा देखेको भुवन सिंह छेत्री। लाग्थ्यो उनी जस्तै हुन पाए हुन्थ्यो, अनि फेरि लाग्थ्यो त्यति अग्लो, असम्भव। उनका सङ्घर्षका कति कथाहरू होलान्। चट्टानमा फुलेका फुल अवश्य हुनु नि, तर त्यो कथा पुरानीहरूलाई र परिवारलाई थाहा होला। मैले देखेको उनी एक बनी बनाऊ भुवन सिंह छेत्री, सन्त रोबर्ट्स जस्तो दार्जिलिङको सर्वप्रतिष्ठित स्कुलका विज्ञान शिक्षक, रामकृष्ण बीएड कलेजमा पनि पढाउँथे रे। 70 का दशकमा श्री सत्य साई सेवा समितिहरू गाउँ गाउँमा आध्यात्मिक चेतनाका सूत्रधार बन्दै आए। गाउँ गाउँमा भजन मण्डलीहरू खोलिए। प्रत्येक घरमा भगवान श्री सत्य साई बाबाका फ्रेमहरू झुन्डिए। गणेश शरणम, मानस भजरे गाइन थालियो। भुकभुके उज्यालोमा नगर सङ्कीर्तन हुन थाले। परमम पवित्रम बाबा विभूतिम भन्दै विभूति निधारमा लगाइन थालियो। सनातन सार्थीहरू घरका पूजा कोठा अनि टेबलहरूमा सजिन लागे। बालबालिकामा अनुशासन र आध्यात्म चेतनाको दियो बाल्दै बाल विकासहरू खोलिए। हामीले पनि भेट्यौँ, भजनहरू गायौँ। नराम्रो काम गर्नु हुँदैन, भगवानले सबै चाल पाउनुहुन्छ, डर पस्यो मनमा। अहिले सम्झँदा झसङ्ग हुन्छु। त्यसो नभएको भए गाउँको रक्सी खाएर कहिले मरिसकिन्थ्यो होला। पछि थाहा लाग्यो यी सबका पछि कृष्णसिंह मोक्तानहरू, शिवकुमार राईहरू, भुवन सिंह छेत्रीहरू थिएछन्। धन्य ती महात्माहरू। चाडबाड अनि ठन्डा महिनामा उनीहरू सहरबाट गाउँ आउने। उनका छोराहरू प्रभात, शरद, शिशिर अनि भानिजहरू रोशन, विकास, भान्जी मुन्ना, हामी दौतरीहरू। भुवन सिंह सरले भस्मे बारीबाट घाँसका भारी, दाउराका भारी, घोचा भाटाहरू बोकेको देख्दा गाउँका मामा पुसाइहरू भन्थे, मान्छे भएर यस्तो हुनुपर्छ, घमण्ड छैन, ढोङ छैन इत्यादि। उनी आएका बेला आँगनमा घाम ताप्दा पाङदुरे कुराहरू हुँदैनथे, ज्ञान र चेतनाका कुराहरू हुन्थे। बीचबीचमा सुन्दर अङ्ग्रेजी सुन्न पाइन्थ्यो अनि ऊ बेला लाग्थ्यो कसरी होला। घरमा जति बेला पूजापाठ हुन्थ्यो उनी आफै पण्डित सँगसँगै पढ्थे, मन्त्रोच्चारण गर्थे। केही दिन अघि मात्र डाक्टर जस योन्जन प्यासीले उनलाई सम्झँदै थिए। डाक्टर योन्जनका उनी सन्त रोबर्ट्सका गुरु रहेछन्। भुवन सिंह सर हामीले सोधखोज नगरेका एक उच्च कोटिका सर्जक हुन्, डाक्टर योन्जन भन्दै थिए। मेरा ठुलदाई मालदाईहरूलाई पनि घरमा उनले पढाएछन्। मेरा दाईहरूले पछि मलाई पढाए। यसरी म पनि परोक्ष रूपमा उनको विद्यार्थी भए। खोजी पत्रिकाहरूमा मैले पनि उहाँका केही रचनाहरू सानो छँदा पढेको थाहा हुन्छ। आकाशवाणीमा 2-4 चोटि विज्ञान कार्यक्रममा उनलाई बोलाइयो वार्ताको निम्ति। भाषा शैली र प्रस्तुतिको स्तरीयता देखेर म फेरि दङ्ग परेको थिएँ। अघिकाहरू कसरी आफ्नो मातृभाषा, अङ्ग्रेजी सबैमा पोख्त भएका।
आजकल त यस्ता कार्यक्रमहरूका निम्ति बोलाइ त कतिले सहजै भनिदिन्छन्, इङ्ग्लिसमा गर्दा हुँदैन। भुवनसिंह सरमाथि पनि अब खोजी हुनुपर्छ, उनको योगदानको मूल्याङ्कन हुनुपर्छ। डाक्टर जसयोन्जन र हामी भन्दै थियौँ केही दिन अघि मात्र, 22 मई 2021 अचानक दुःखद खबर आयो सञ्जालबाट। कुड नट सेभ माई फादर, ही लेफ्ट अस एन्ड बिकम डियर टु स्वामी, मे हिज सोल रेस्ट इन द अबोड अफ बिलोभेड गड। शरद आयो, टप्प टिप्यो, लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। यो एउटा मृत्युको दुःखद खबर मात्र थिएन, समाजको ठुलो क्षतिको खबर थियो। हामीले समयमा चिन्न नसक्नु र मूल्याङ्कन गर्न नसक्ने चरित्रको विडम्बना पनि थियो। उनका कान्छो छोरो शिशिर एक नवीन सेना अधिकारी थिए। युवा अवस्थामै भगवानका प्यारा भए, वीरगति प्राप्त भयो। माइलो शरद र जेठो प्रभातहरूलाई राम्रो स्थान र सुन्दर पारिवारिक संसार र संस्कार दिएर गएका छन् उनले। यी जम्मै परिवारको छहारी आफ्नी अर्धाङ्गिनी श्रीमती इन्द्रकुमारीलाई सुम्पेर। भाषा सङ्ग्रामी भुवनसिंह छेत्रीको योगदान, उनका शैक्षिक, आध्यात्मिक, सामाजिक, साहित्यिक अध्यायहरूमाथि खोज अनुसन्धान गरियोस्। यही अनुग्रहका साथ उनको वैकुण्ठवासको निम्ति प्रार्थना सहित ओम साईराम, ओम शान्ति। आज हामीहरू अत्यन्त शोकाकुल भएर यो शोक सभामा उपस्थित छौँ। म आन्तरिक हृदयबाट हाम्रो आराध्य भगवान श्री सत्य साई बाबाको करुणा, कृपा अनि उहाँको अनन्त आशीर्वाद प्रार्थना गर्दछु। आजको दिन हाम्रो निम्ति एउटा अत्यन्त धमिलो दिन भएको छ। हामी माझ एक अदम्य, अथक अनि आध्यात्मिक दिव्य व्यक्ति श्री भुवनसिंह छेत्रीज्यू भगवानमा विलिन हुनुभएको छ। श्री भुवनसिंह छेत्री भगवानले चुन्नु भएको साई कर्मयोगी थिए। भगवान श्री सत्य साई बाबाले भन्नुभयो, माई लाइफ इज माई मेसेज, मेरो जीवन मेरो सन्देश हो। म जस्तो छु, म जस्तो बोल्छु, जस्तो म कर्म गर्छु, जस्तो मेरो आचरण र मेरो चरित्र छ, अनि जस्तो मेरो जीवन दर्शन छ, त्यो तिमीहरूको निम्ति एउटा सन्देश हो। तर उहाँले फेरि भन्नुभयो, योर लाइफ इज माई मेसेज। तिम्रो जीवन, प्रत्येक जीवीको जीवन, प्रत्येक व्यक्तिको जीवन, उसको जीवन दर्शन, उसको आचरण, उसको बोलीचाली, उसको जीवन दर्शन मेरो सन्देश हो। अर्थात् स्वामीले भन्नुभयो, एभ्री पर्सन इज पोटेन्सियली साई। प्रत्येक व्यक्ति नै जन्मले साई हुन्। भगवान बाबाको यो अद्भुत अनि अत्यन्त हृदयग्राही सन्देश हामीहरूले श्री सत्य साई सेवा सङ्गठनमा आफैलाई होमिदिएर अघि बढाउने कोसिस गर्यौँ। यसरी भगवान बाबाले दिनुभएको सन्देशलाई आफू पनि आत्मसात गर्ने अनि अरू सबैलाई यसतर्फ आकर्षण गराउने काम हामीहरूले श्री सत्य साई सेवा समिति अनि सत्य साई सेवा सङ्गठनद्वारा हामीहरूले परिचालना गर्यौँ।
यसका योद्धाहरूमध्ये हाम्रा दिवंगत श्री भुवन सिंह छेत्रीज्यू एक हुनुहुन्थ्यो। श्री भुवन सिंह छेत्री अत्यन्त शिक्षित, विज्ञानका छात्र, पेशाले शिक्षक, सुवक्ता अनि सच्चरित्रवान व्यक्ति हुनुहुन्थ्यो। तिनले आफैलाई श्री सत्य साईको आदर्शमा ढाल्ने कोसिस गर्नुभयो। तिनी साई भक्त भएर तिनले आफ्नो जीवनलाई साई जीवन बनाउनु भयो। अल्पभाषी, मिष्टभाषी, उलाफटा नगर्ने गुरु गम्भीर व्यक्तित्व उनको थियो। भगवान श्री सत्य साई बाबाकै संकल्पमा उहाँ साई भक्त अनि साई अनुयायी हुनुभयो। उनको जीवनमा उनका कतिवटा आकर्षणीय झिल्काहरू छन् जो उनी मानिस होइन तर अति मानिसतर्फ बढिरहेका थिए। उनी राम्रा वक्ता थिए, उनी राम्रा शिक्षक थिए, उनी राम्रा भाषाविद थिए। उनी भाषालाई आमा भनेर नेपाली भाषालाई भारतको संविधानमा दर्ता गराउने आन्दोलनमा अघि बढिसकेका थिए, सफल पनि भएका थिए। उनी भाषा आन्दोलनका एक योद्धा थिए। यसतर्फ पनि उनी अत्यन्त लोकप्रिय भएका थिए। तर तिनको उद्देश्य अर्कै थियो। भगवान श्री सत्य साई बाबाले उनलाई अर्कै साँचामा ढाल्नु भएको थियो। भगवान श्री सत्य साई बाबाले पहिले भन्नुभयो, बी सिम्पल, साधारण हुआ। गॉड इज सिम्पल। ईश्वर पनि साधारण छन्, सरल छन्, वक्र होइन। डोन्ट बी क्रुकेट। वक्रोक्ति गर्ने, अप्ठ्यारो बोल्ने, उलाफटा गर्ने होइन, तर कुनै कुरोलाई सोझो पारले बोल्ने, मिठो पारले बोल्ने कोसिस गर। किनकि ईश्वर सोझो छन्, ईश्वर सरल छन्। भगवान बाबाले हामीलाई पहिले भन्नुभयो, तिमीहरू हात हेरेर भन बिहान, कराग्रे बसते लक्ष्मी, कर मध्य सरस्वती, कर मुरे तु गोविन्दम, प्रभाते कर दर्शनम। बाल विकासका नानीहरूलाई यही शिक्षा दिइन्थ्यो कि दुईटा हातको हत्केला हेरेर भन्नु कि म आफ्नै हातलाई हेर्दैछु, किनकि यहाँ सबै बस्छन्। हरि पनि बस्छन्, गोविन्द पनि बस्छन्, लक्ष्मी पनि बस्छन्, सरस्वती पनि बस्छन्। यो नानीहरूलाई अध्यात्मवादमा प्रवेश गराउने बाबाको शिक्षा थियो। तर बाबाले बिस्तारै क्रमशः हामीहरूलाई प्रमोसन दिँदै एक क्लास 1 देखि क्लास 2 देखि 3 गरेर पछि हायर एडुकेसन दिएर ग्रेजुएटदेखि लिएर अध्यात्मवादमा माथि पुर्याउनु भयो। उहाँले भन्नुभयो, ईश्वर पूजा गरेर हुँदैन, भक्ति केवल एउटा आवेग हो, भक्तिले हुँदैन। भक्ति त ईश्वरलाई प्रेम गर्नु हो। तर तिमीहरू स्वयं नै ईश्वर हौ, त्यो ईश्वर तिमी हुनुपर्छ। भगवान बुद्धले भन्नु जस्तै एभ्री पर्सन इज पोटेन्सियली ए बुद्ध। भगवान बाबाले तिमीहरूमा मानव मूल्य हुनुपर्छ, सत्य, धर्म, शान्ति, प्रेम अनि अहिंसा। यी जम्मै मन, वचन र अनि कर्मले आत्मसात गर्नुपर्छ। भगवान सिंह छेत्रीज्यूले यी जम्मै शिक्षा, मानव मूल्यको शिक्षा आत्मसात गर्नुभएको थियो, अध्ययन गर्नुभएको थियो। उहाँले साई समिति, साई सङ्गठनमा विभिन्न स्थानहरू डुलेर दार्जिलिङदेखि दार्जिलिङ, दार्जिलिङदेखि बाहिर सिक्किम, सिक्किमदेखि बाहिर सिलिगुडी अनि धेरै जग्गामा उहाँ सङ्गठित भएर घुमी घुमी उहाँले प्रवचन सुनाउनु भयो। उहाँ सुलेखक पनि हुनुहुन्थ्यो। विज्ञानको छात्र भए तापनि उहाँले नेपाली भाषामा राम्रो लेख्न सक्थे।
उनका लिपि पनि राम्रो थियो, उनको बोली पनि राम्रो थियो, अनि उनको लेखाइ पनि अत्यन्त राम्रो थियो। हामीले फेरि भन्नुभयो मानव मूल्य भएर मात्रै हुँदैन, तर तिमीहरूमा अर्कै ज्ञान आउनुपर्छ, त्यो चाहिँ हो एजुकेसन। खालि बाहिरी शिक्षा हो, एडुकेयर यो चाहिँ आन्तरिक शिक्षा, अभ्युदय हो। यो वैज्ञानिक शिक्षा मात्रै होइन, यो मानव मूल्यको शिक्षा मात्रै होइन, यो त आन्तरिक शिक्षा हो, आत्माको शिक्षा हो। यो एडुकेयर, यो आन्दोलन धेरै वर्षसम्म चल्यो हाम्रो सङ्गठनमा। एडुकेयरलाई सिकाउनलाई शिविरहरू भए, विभिन्न जग्गामा सभाहरू भए, हाम्रा शिक्षकहरूलाई छात्र छात्रीहरूलाई भेला गरेर एडुकेयर भनेको चाहिँ वैदिक शिक्षा होइन, यो त आत्मा शिक्षा हो। त यो एडुकेयर, यो शिक्षा प्रचार गर्नमा, बुझाउनमा अग्रणी भाग चाहिँ हाम्रो श्री भुवनसिंह छेत्रीले लिनुभएको थियो। उहाँ पेसाले शिक्षक, सुवक्ता अनि बडो गम्भीर व्यक्ति हुनाले उनले एडुकेयर, यो अभ्युदय शिक्षा शिविरहरूमा, सभाहरूमा, विभिन्न स्थानहरूमा अत्यन्त रोचक रूपमा उहाँले प्रचार गर्नुभयो। उहाँलाई हामीले, हाम्रा जिल्ला अध्यक्ष त्यसबेला हाम्रा माननीय श्रद्धेय श्री शम्भु सुब्बाजी हुनुहुन्थ्यो। उहाँले श्री भुवनसिंह छेत्रीज्यूलाई एडुकेयरको पुरा दायित्व दिनुभएको थियो, अनि भुवनसिंह छेत्रीज्यूले पनि आफ्नो दायित्व पूर्ण रूपमा उहाँले प्रदान गर्नुभएको थियो। आज हामीहरू अनाथ भएका छौँ, हाम्रा भाइ छैनन् हामी माझ, तर तिनी त भगवानका हुनुभयो। तिनले प्रचार गरेका शिक्षा, तिनको आदर्श, तिनको जीवन चरित्र, तिनको जीवनचर्या अझै पनि हामीसँग छ, हामीले आत्मसात गरेका छौँ। भगवान बाबाले भन्नुभयो मानिस सबै ईश्वर हुन्, म मात्रै ईश्वर होइन, तिमीहरू पनि ईश्वर हो, तिमीहरूमा ईश्वर तत्व छ। उहाँले भन्नुभयो हिटलर बडो अहङ्कारी थिए। यो अहङ भाव जो छ, त्यो अहङ भाव पनि एउटा ईश्वरको तत्व हो। अर्थात् म ईश्वर हुँ भनेर उसले घमण्ड गर्छ, अहङ भाव देखाउँछ। म मात्रै जान्दछु, म मात्रै बोल्न सक्छु, म शक्तिशाली छु भनेर। तर उसले आफूलाई ईश्वर सम्झिन्छ, म सर्वेसर्वा हुँ, तर उसले अरूलाई ईश्वर सम्झँदैन। फरक यतिमै छ। भगवान साई बाबाले आफूलाई पनि भगवान भन्नुभयो, अनि तिमी जीवीहरू सबै पनि भगवान हौ भन्नुभयो। अरूलाई ईश्वर देख्नु नै ईश्वर हुनु हो। आफूलाई मात्रै ईश्वर देखेर घमण्ड गर्नु चाहिँ त्यो चाहिँ अहङ भाव हो। महात्मा गान्धीले आफूलाई मात्रै ईश्वर नदेखेर सबै मानिसहरूलाई, सबै पुरुषहरूलाई, स्त्रीहरूलाई, सबै जनमानसलाई उहाँले ईश्वर देख्नुहुन्थ्यो। सदाम हुसैनले आफूलाई मात्रै देख्यो, तर हजरत मोहम्मदले सबैलाई देखे। यतिमै फरक छ। इगो यो अहङ भाव हो। यो अहङ भाव हिरण्यकश्यपमा थियो। हिरण्यकश्यपले आफूलाई ईश्वर सम्झे, उनले प्रहलादलाई ईश्वर सम्झेनन्, उनले कुनै प्रजाहरूलाई ईश्वर सम्झेनन्। भगवान बाबाले बार बार भन्नुहुन्छ ईश्वर तिमी पनि हो, म पनि हुँ। म्यान प्लस माइन्ड, म्यान माइनस माइन्ड इज गड, गड प्लस माइन्ड इज म्यान। सबै ईश्वर नै हुन्, तर अहङ भाव भएको ऊ चाहिँ मान्छे भयो। अनि प्रत्येक मान्छे नै ईश्वर हुन्, तर त्यो मान्छेले मनलाई चाहिँ वियोग गर्नुपर्छ, मनलाई काट्नुपर्छ। तिमीले आईलाई चाहिँ क्रस काट्यो भने तिमी क्रस हुन्छौ, तिमी यीशु ख्रीष्ट हुन्छौ। यस्ता कुराहरू हाम्रा प्रिय भाइ श्री भुवनसिंह छेत्रीले हामी माझ राम्ररी बुझाउनु भयो। उहाँ सुलेखक हुनुहुन्थ्यो। उहाँले बेला बेला मलाई भन्नुहुन्थ्यो दाइ एउटा किताब छ भगवान बाबाको, त्यो पुस्तकको नाम हो द मिस्ट्री अफ माइन्ड, मनको रहस्य। त्यो पुस्तक चाहिँ तपाईँले
नेपाली भाषामा अनुवाद गर्नुपर्छ। उहाँले मलाई बिन्ती गरेर लेख्नुभएको चिठी अझै मसित छ। तर म विभिन्न कामहरूमा व्यस्त हुँदा, भगवानकै कामहरू गर्दा, अरू साहित्यिक कामहरू गर्दा यो मन र त्यसको रहस्य भन्ने पुस्तक, जो भगवान बाबाको आफ्नो विशेष यसमा शिक्षा थियो, त्यो मैले गर्न सकिनँ। तर मेरै जीवनकालमा, भुवनसिंह भाइकै जीवनकालमा हाम्रा अर्को एकजना भगवानका प्रिय, भगवान नै हुन खोज्ने सुलेखक, विद्वान व्यक्ति श्री कमलचन्द्र राई, उहाँले यसलाई अनुवाद गर्नुभयो। श्री कमलचन्द्र राईले झनै 13-14वटा भगवान बाबाका भाषणका पुस्तकहरू अनुवाद गर्नुभएको छ। र भगवान बाबाका यी कुरा हामीले आज गर्दा हामी हाम्रा प्रिय भाइ, साई भक्त, साई अनुजाई, असल मान्छे, उहाँलाई हामी सम्झिरहन्छौँ। उहाँका सम्पूर्ण परिवार नै साईमय छन्। उहाँकी श्रीमती, उहाँका 2 पुत्रहरू, ठुला अवस्थामा पुगेका उनका पुत्रहरू मानव भाव लिएर मानवताको सन्देशलाई चारैतिर भिजाइरहेका छन्। हामी सबै आज नतमस्तक भएर भगवान श्री सत्य साई बाबालाई प्रार्थना गर्छौँ, उनका परिवारलाई यो वज्र सहन सक्ने, अनि हामी साई भक्तहरूले मृत्युलाई पनि अमृत सम्झने यो शक्ति हामीलाई दिउन् भन्दै म मेरो वक्तव्य शेष गर्छु। नमस्कार। साईराम। ओम श्री साईराम। आज अति आत्मीय, अति प्रिय, अति श्रद्धेय, नमनीय सर श्री भुवनसिंह छेत्रीको स्मरणमा यहाँहरूको अगाडि 2-4वटा कुरा राख्न चाहन्छु। उहाँसितको मेरो परिचय 60को दशकको अन्ततिर हो। उहाँ सन्त रोबर्ट स्कुलको शिक्षक हुनुहुन्थ्यो र शिक्षकहरूको युनियन कांग्रेस पार्टीको युनियन वेस्ट बंगाल टिचर एसोसिएसन हुनुपर्छ, उहाँको सदस्यको रूपमा उहाँ कांग्रेस अफिसमा आउनुहुन्थ्यो। तिनताक म कांग्रेसको कार्यकर्ता थिएँ र त्यहाँ हाम्रो प्रथम भेट भएको हो। धेरै लामो त्यहाँ हाम्रो भेटघाट भयो, मित्रतामा हामी बाँधियौँ। त्यसपछि भाषा समितिमा उहाँ सक्रिय हुनुहुन्थ्यो। तिनताक पनि हामी समय समयमा भाषा समितिमा जाँदा उहाँसित भेटघाट हुन्थ्यो र यसरी धेरै अघिदेखि नै उहाँसितको त्यसरी मित्रता गाँसियो। सौभाग्यवश 1988 को डिसेम्बर महिनामा प्रशान्ति निलयमा भगवान बाबाको मन्दिरमा त्यहाँ भेट भएको हो। त्यहाँदेखि 90 सालदेखि म सक्रिय भूमिकामा साई संगठनमा आए र त्यहाँदेखि हाम्रो अब सम्बन्ध गाँसिएर गयो। उहाँ साई संगठनको एक दरिलो, योग्य, अति नै सक्रिय कार्यकर्ता हुनुहुन्थ्यो, सँगसँगै भगवानको पूर्ण समर्पित भक्त। उहाँ अति नै आत्मीय, स्वच्छ हृदय, इमान्दार, नम्रभाषी व्यक्तित्वको धनी। प्यारो नाम हामी भुवन सर सित जीवनको अति बहुमूल्य समयहरू आध्यात्मिक मार्गमा अग्रसर हुने सौभाग्य मलाई मिलेको हो। उहाँलाई देखेको शिक्षकको पेसामा सन्त रोबर्ट्स
स्कुलको एक उच्च दर्जाका शिक्षक हुनुहुन्थ्यो। उहाँले विज्ञानको शिक्षक हुँदाहुँदै पनि विज्ञानलाई अध्यात्मसित समन्वयन गरेर उहाँले आफ्नो शिक्षादान गर्ने काम गर्नुहुन्थ्यो। उत्कृष्ट दायित्व उहाँले निभाउनुहुन्थ्यो। पारिवारिक क्षेत्रमा पनि उहाँ एक इमान्दार, नम्र, श्रद्धाले भरिएको पुत्र, पति, पिता अनि उहाँको समस्त सन्तानहरूसित प्रेम भावले उहाँले भूमिका निभाउनु भएको प्रत्यक्षदर्शी आफू हुन पाएको छु। गाउँघरमा पनि समाजमा सजग, सक्रिय, अग्रज नेतृत्व दिने हुन् उनी। साई संगठनको एक सौभाग्यवान संस्थापकहरूमध्ये उहाँ पनि एक व्यक्तित्व हुनुहुन्छ र उहाँको जीवनको सम्पूर्ण जीवनको आधा भाग भगवान साईमा समर्पित थिए। अति नै संयम व्यक्ति, कसैलाई घात शब्दद्वारा, विचार बानीद्वारा घात गरेको मैले सुन्न पाइन। कसैले उहाँप्रति प्रकट गरेको दुर्वचनहरूमाथि पनि उहाँले प्रतिक्रिया गरेको मैले देख्नु परेन, सुन्नु परेन। कहीँ कतै त्यस्तो जीवनमा आउँछन्, त्यस्ता कति कुराहरू आउँछन्, त आए पनि त्यसलाई अति शान्त भावले विचार विमर्श गर्नुहुन्थ्यो। संयम सभ्य तरिकाले ती घटेका घटनाहरूको लाई कसरी सुधार्नुपर्छ भन्ने कुराहरू उहाँ गर्नुहुन्थ्यो। साई संगठनको काम सिध्याएपछि प्रत्येक दिन समितिदेखि म बात गर्दै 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 उहाँ टिभी टावरको उकालो लाग्नुहुन्थ्यो। म तुङसुङ ओह्रालो त्यो जो चौबाटो छ, चौबाटोमा छुट्टिनु पनि साह्रो पर्थ्यो। कम्तीमा पनि त्यहाँ रेलिङमा बसेर 1 घण्टा जस्तो त बात हुन्थ्यो संगठनिक विषयहरूमाथि। कसरी संगठनलाई अगाडि बढाउनु, कसरी आउने भाइ बहिनीहरूलाई सही मार्गदर्शन दिनु, यी विषयहरूमाथि साह्रै चिन्तित हुनुहुन्थ्यो। उहाँ बसेर मसित बात गर्नुहुन्थ्यो। उहाँ साई संगठनको सम्पूर्ण विभागमा सक्रिय भूमिका उहाँले निभाउनुभयो। विशेष गरेर बाल विकासमा त उहाँको आफूले रुचाएको दायित्व थियो। बाल विकास कसरी नानीहरूलाई बाल विकासद्वारा संस्कारित गर्नु, उहाँ भन्नुहुन्थ्यो यही नै हो हाम्रो माध्यम, समाजलाई रूपान्तरण गर्ने यही नै हो ठुलो माध्यम। यहीबाट नै हामी नानीहरूको संस्कारमा सुधार ल्याउन सक्छौँ भनेर उहाँले बाल विकासमा ठुलो योगदान दिनुभयो। सनातन सारथीमा पनि त्यत्तिकै उहाँले योगदान दिनुभयो। सनातन सारथीलाई अनुवाद गरे, नेपालीमा अनुवाद गर्ने काम उहाँले गर्नुभयो, दायित्व लिनुभयो। अनुवाद गर्ने अरू साथीहरू खोजी गर्नुभयो, उहाँहरूलाई प्रोत्साहन गराउनु भयो। धेरै ठुलो भूमिका छ उहाँको सनातन सारथीमा। मानवीय मूल्यमा पनि उहाँको योगदान ठुलो छ। मानवीय मूल्यमा आधारित एक्सपिरियन्सियल लर्निङ, टिचिङ माथि पनि उहाँले ठुलो भूमिका निभाउनु भयो। श्री सत्य साई प्यारेन्टिङ माथि, श्री सत्य साई एडुकेयर माथि उहाँले तन मन दिएर ठुलो योगदान दिनुभयो।
सांसारिक भोग आनन्दलाई पूर्ण रूपले त्यागेर निष्ठा भावले साईसितको यात्रामा स्वयंलाई होमे, जसको परिणाम उहाँले स्वयंको निम्ति परलौकिक यात्राको निम्ति यथेष्ट आर्जन गर्नुभएको थियो भने सँगसँगै समाजलाई आध्यात्मिक दिशामा अघि बढाउने महत् कार्यमा पनि उहाँको योगदान अति नै धेरै छ, जसले हामीलाई ठुलो ऋण बोकाएर गएको छ। सम्झन्छु धन्य हो यस्तो जीवन, दुर्लभ जीवन हो उहाँको, योगमय जीवन हो उहाँको, त्यागमय जीवन हो। यस्तो जीवनको धारा प्रवाह स्मृतिलाई उगारेर हेर्दा मन चाहिँ आनन्दले भरिएर आउँछ। उहाँको बिछोडले कष्ट हुँदैन, किनभनेदेखि भगवानको अनुग्रहले जीवन र मृत्युको अर्थ बुझिसकेपछि अनि प्रत्येक दिन मृत्युमा अमृतम गमाय भनेर प्रार्थना गरिसकिसकेपछि मृत्यु त अमृत रहेछ, अमरण मृत्यु अमृत हो। र त्यस दृष्टिकोणले पनि आनन्द बोध हुन्छ। उहाँमा भएको गुणहरूको बखान गर्नु त धेरै नै समय लाग्छ। 90 को दशकदेखि जब मैले सङ्गठनको दायित्व भार ग्रहण गरेँ, त्यस समयदेखि नै मेरा 3 अति आदरणीय, पूजनीय, नमनीय अभिभावक, सर्वप्रथम आदरणीय श्री कृष्ण सिंह मोक्तान, आदरणीय सर तुलाराम शर्मा अनि आदरणीय सर श्री मोहन सिंह छेत्री मेरो निम्ति आधार हुनुहुन्थ्यो। उहाँको साथ लिएर 3 ताक अविभाजित दार्जिलिङ थिए। सिरे खोलादेखि लिएर जलढाकासम्म, कालिम्पोङको पल्लो पाखा रिनक छेउछाउदेखि लिएर मिरिक, सौरेनी, बुङकुलुङ, चारैतिर सबै ठाउँतिर सङ्गठनको कार्यक्रमहरू लिएर, शिविरहरू लिएर, सभाहरू लिएर हामी एकसाथ भएर हामीले यात्रा गर्यौँ। सबै यस्ता गतिविधिमा, कार्यक्रमहरूमा प्रमुख भूमिका निभाउनु भएको हुन् मोहन सिंह सरले। अनि दार्जिलिङ जिल्ला मात्र नभएर सिक्किममा पनि धेरै ठाउँमा हामी साथ गयौँ। हामी 4 जना। नेपालमा पनि उहाँको भूमिका छ। इलाम जिल्लापट्टि उहाँले धेरै समय हो, त्यहाँ पनि केही समय उहाँले बिताउनु भयो। ती समयमा उहाँले स्कुल खोलेर मानवीय मूल्यमा नानीहरूलाई शिक्षा दिने काम उहाँले गर्नुभयो। अनि त्यो स्कुल गठन गरेर आफ्नो विद्यार्थीहरूलाई दायित्व दिएर फेरि उहाँ दार्जिलिङ फर्केर आउनुभयो। र यसरी उहाँले सम्पूर्ण जीवन साई सङ्गठनमा बिताए। राज्यको कन्फरेन्स सम्मेलनतिर बङ्गालको विभिन्न जिल्लाहरूमा दार्जिलिङलाई नेतृत्व गरेर उहाँ साथमा जानुभयो। प्रशान्ति निलयममा पनि अखिल भारतीय सम्मेलनतिर हामी साथ भाग लियौँ। अखिल भारतीय सभापतिको विशेष सभामा पनि सामेल हुने हाम्रो सौभाग्य मिलेको थियो। 2006 हुनुपर्छ। र यसरी जीवनको बहुमूल्य समयहरू भगवानको चरणमा समर्पण गर्ने एक समर्पित व्यक्तित्व हुनुहुन्छ, महान आत्मा हुनुहुन्छ मोहन सिंह सर। अनि
उहाँलाई त अब हाम्रो समाजमा मूल्याङ्कन गर्ने हाम्रोमा त्यस्तो क्षमता छैन। त अब म त भन्न माग्छु, अघोषित उहाँ सन्त नै हुनुहुन्छ। उहाँको जीवन, सन्तको जीवन र उहाँको जीवनमा अन्तर केही पनि छैन। र यस्तो सौभाग्यवान व्यक्ति हामीले सङ्गठनमा पायौँ। व्यक्तिगत मैले मित्रताको रूपमा, आत्मीयताको रूपमा, अभिभावकको रूपमा, कहिलेकाहीँ उहाँले पिताको भूमिका पनि मेरो निम्ति निभाउनुहुन्थ्यो, मित्रको पनि निभाउनुहुन्थ्यो, गुरुको पनि निभाउनुहुन्थ्यो। यस्तो सौभाग्य मैले यी महान आत्माबाट पाएका हुन्। र यस लोकदेखि उहाँसित विदा भएकोमा म उहाँको आत्माले शान्ति पाओस् भन्न म चाहन्न। कारण मलाई पूर्ण अब ज्ञान छ, स्वतः आत्मा नै शान्ति हुनु, आत्माको स्वभाव नै शान्ति भएको कारणले आत्मालाई शान्ति हुनुपर्छ भन्ने प्रार्थना चाहिँ हामीले राख्नुहुन्न। यद्यपि मानव शहर यो शरीर धारण गरेकोले, देहबोधको कारणले गर्दाखेरि हाम्रो सूक्ष्म शरीरमा बसेको केही अशान्तिहरू थिए भनेदेखि ती अशान्तिहरूले चाहिँ शान्ति मिलोस् उहाँलाई भनेर म प्रार्थना गर्छु भगवानसित। अब त उहाँ स्वयं नै भगवानसित एक भएका छन् र उहाँलाई नै म प्रार्थना गर्दै मेरो यो सानो मनको कुरा यही नै समाप्त गर्छु। ओम साईराम। आत्मीय मित्रवर, बीएस छेत्री सरको निधनले मर्माहित बनायो हामी सबैलाई। उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको दिव्यगत आत्माले शान्त प्राप्त गरून्, साथै उहाँको सबै परिवारलाई वज्रघात भयो भगवानलाई प्रार्थना गर्दछु सहने शक्ति ईश्वरबाट प्राप्त होस्। उनको निधनले शिक्षा विभागमा ठुलो क्षति भयो। श्री सत्य साई एडुकेयर माथि विशेष उहाँले सदा सर्वदा अध्ययन चिन्तन मनन गरेर खोज गरेर हामी सबैलाई सघाउनुहुन्थ्यो। उहाँ सधैँ भन्नुहुन्थ्यो, शिक्षाका दुई मुख्य विशेषताहरू छन्। एउटा हो कुनै विषयसित सम्बन्धित तथ्यहरू जाहेर गरेर, अनि दोस्रो हो व्यक्तिको व्यक्तित्व उजागर गरेर। यही कुरालाई उहाँले सदा सर्वदा नै अघि राख्नुहुँदथ्यो। उनीसँग मेरो आत्मिक सम्बन्ध भएको थियो। श्री सत्य साई सेवा सङ्गठन स्थापित रोजब्याङ्कमा भएकोदेखि त्यसपछि हामी सँगै गयौँ अखिल भारतीय सम्मेलन राजमुन्द्री, अनि त्यहाँ बसेर हामीले 1973 सालमा बाल विकासमाथि ठुलो अध्ययन गर्ने हामीले मौका पायौँ र त्यसै समयदेखि नै उनीसँग हामी एक नार भएर सँगै नै काम गर्न सुरु गर्यौँ। यसरी बडा जाँगरिलो मान्छे, सधैँ अघि सर्ने, कहिले नाइ नभन्ने। बिएसआर त्यसबेला सेन्ट्रल स्कुलको शिक्षक हुनुहुन्थ्यो। विज्ञान विषय उनको थियो। विज्ञानको अध्ययन भएकोले गर्दाखेरि यो आध्यात्मिक कुराहरूमा पनि उनको अध्ययन भएकोले गर्दाखेरि मलाई पनि धेरै सुविस्ता हुन्थ्यो। आध्यात्मिक खोजमा सहज हुन्थ्यो। यही आधारमा दार्जिलिङ पहाडभरि सबै सिक्किम नेपाल गएर
धेरै धेरै काम गऱ्यौँ, जो अहिले सम्झना आइरहेछ, मनमा आइरहेछ। वर्णन गर्न सकिँदैन। के गर्नु, त्यो लामो यात्रा, 50 वर्षको त्यो लामो यात्रा कसरी वर्णन गर्नु र सकिन। यसगरी उनी सदा भन्नुहुन्थ्यो, प्राचीन आध्यात्मिक ज्ञानलाई आधुनिक धर्मनिरपेक्ष शिक्षासँग सुन्दर रूपले बालक बालिकालाई शिक्षा दिनु, बुझाउनु सक्यौँ न भने अन्तर्निहित दिव्य गुणहरू बाहिर निकाल्न सकिन्छ र योग्य व्यक्ति बनेर समाजलाई सहयोग पुर्याउन सकिन्छ। मानिसको आध्यात्मिक उन्नति, नैतिक मूल्यहरू, ज्ञान अनि गुणहरूको उत्थान लागि धेरै काम गर्नुभयो। उनलाई श्रद्धाञ्जली फेरि पनि चढाउँछु। मेरो भनाइलाई यही टुङ्ग्याउने अनुरोध। विशेष गरी सङ्कल्प प्रोडक्सनको आग्रहमा आदरणीय गुरुवर भुवनसिंह छेत्रीको प्रिय छात्र मदन कुमार सुब्बा यस प्रकार आफ्नो मन्तव्य पोख्नुहुन्छ। गुरुवर भुवनसिंह छेत्री, सङ्कल्प प्रोडक्सनको प्रयासमा स्वर्गीय भुवनसिंह छेत्रीको संस्मरणमा एउटा सामाजिक सञ्जाल कार्यक्रम तयार भइरहेको औ सो कार्यक्रममा मलाई पनि गुरुवर छेत्रीबारे 2 मिनट केही बोलिदिनुहोस् भन्ने आग्रहले म केही क्षण स्तब्ध बन्छु। मेरो विद्यार्थी कालदेखि आज पर्यन्त सरसँगको मेरो सान्निध्यता, हाम्रो गुरु र छात्र बीचको घनिष्ठता, अतएव सरमाथि बोल्ने महाव्याख्यानको उछाल पछाल गर्ने उर्लदो सुनामी छ मभित्र। र कसरी अटौला यत्रो अनुभूति 2 मिनटमा असमञ्जसमा परे म। भुवनसिंह सर दार्जिलिङका एक सर्वप्रतिष्ठित स्कुल सन्त रोबर्ट्स स्कुलका विज्ञान शिक्षक। सरले कति पुस्ताहरूलाई पढाए होलान्। उहाँले पढाउनु भएका ती हजारौँ विद्यार्थीहरूमध्ये म पनि एकजना भाग्यशाली हुँ भन्दा यो छाती गर्वले फुलिन्छ। शिक्षण पेसामा उहाँले आफ्नो कर्तव्यलाई 100% समर्पण गरेका थिए। फलत विभिन्न सरकारी औ गैर सरकारी सङ्घ संस्थामा उच्च पदमा आसीन उहाँले पढाएका धेरै विद्यार्थीहरूका सङ्ख्याबाट अट्कल लगाउन सकिन्छ। अन्य कुरो त के गरौँ, मेरै ब्याच मेरा कतिपय आत्मीय साथीहरू सफल मेडिकल डाक्टर शशिभूषण राई, डाक्टर कृष्णकान्त घिसिङ र डाक्टर सुन्दरलाल प्रधान एवं प्रकारले सुरेन्द्र साइली, टेक्सटाइल इन्जिनियर बसन्त तामाङ, निर्देशक सिन्कोना प्लान्टेसन आदिले स्कुल र गुरुजनहरूको मर्यादालाई अलग स्थानमा पुर्याएका छन् भन्दा अत्युक्ति नहोला। सरलाई मैले एउटा शिक्षकका रूपमा भन्दा बढी एउटा अभिभावकका रूपमा सधैँ पाएँ। व्यक्तिगत हिसाबमा भन्नुपर्दा सरले उहाँका विद्यार्थीहरूलाई कक्षाको 4 देवलभित्र क्रोमोजोम्स र फोटोसिन्थेसिससम्म मात्र सीमित नराखेर संसारका बृहत फाँट र जीवनका अन्य विधाहरूमा पनि प्रकाश हाल्दै मार्ग निर्देश गर्नमा कुनै कसर बाँकी राख्नु भएन। स्कुले समयमा मैले सरको भाषा आन्दोलनमा कुशल नेतृत्व र आन्दोलनप्रति पूर्ण समर्पण देखेको छु। तिनताक हाम्रो भाषा पत्रिकाको सम्पादन सायद सर स्वयंले गरी प्रकाशन गर्नुहुन्थे। त्यति मात्र नभएर उहाँ स्वयं पत्रिका बिक्रीमा पनि खुरन्दर लागि पर्थे। उहाँको प्रयासमा हामी सन्त रोबर्ट्सका विद्यार्थीहरू मिलेर नेपाली भाषा समिति सहायार्थ मेरा साथी डाक्टर शशिभूषण राईद्वारा लिखित नाटक आकाशको आक्रोश धरतीको रोदन स्थानीय गोधुनिस भवनमा 5 दिनसम्म लगातार सफलतापूर्वक मञ्चन गर्यौं, जुन नाटकपछि सुकिया पोखरीमा पनि मञ्चन गरियो। यसरी सरले हाम्रो मस्तिष्कमा पुस्तकीय शिक्षासँगै हाम्रो आफ्नो उन्मुक्ति र राजनीतिको सानो विचारोपण पनि गर्नुभएका थिए। मेरो गृहस्थी र चाकरी जीवनकालमा पनि सरसँग मेरो सम्पर्क समय समयमा भइ नै रहन्थ्यो। सरको सानिध्यमा मैले सत्य साई सेवा समिति मार्फत नर र नारायणको नजिकमा केही हदसम्म पुग्ने अवसर पनि पाएँ। सरको दिशानिर्देशनमा हामीले कतिपय ग्रामीण क्षेत्रहरू परिभ्रमण गरी यथाशक्ति सेवा चढाउने मौका पायौँ।
पछि भाग्यवश म पनि सरको गाउँले बन्न पुगेँ। सरको सपना एउटा स्वच्छ र अनुकरणीय समाजको निर्माण। यसोसले सरको अगुवाईमा हामीले 1984 सालमा सन्त पल्सदेखि प्लान्टर्स क्लबसम्मको इलाकालाई समेटेर गाउँघर विकासार्थ कल्याण समाज स्थापित गरेका थियौँ। यसै कल्याण समाज मार्फत धेरै सामाजिक विकासमूलक कार्यहरू भएका 3 ताकका बासिन्दाहरूले कुरा कन्थ गरेका सुनिन्छ। 1986को छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनमा सरले एक इमान्दारी र कर्मठ योद्धा बनेर आन्दोलनलाई भौतिक टेवा पुर्याएको हाम्रो जातिले सायदै भुल्न सक्लान्। पक्षघातको निष्ठुर शिकार बने तापनि सर भुवनसिंह छेत्रीले मृत्यु पर्यन्त सत्यसाई सङ्गठनमा स्वयंलाई चुर्लुम्मै डुबाएर साई अनुयायीहरूमा आध्यात्मिक दृष्टान्तहरू प्रचुर मात्रामा बाँडे। सर भुवनसिंह छेत्रीले उहाँको मृत्युकालको केही दिन अघि मात्र म उनको दर्शन र चरण स्पर्श गर्न गएको थिएँ। भलाकुसारीपछि उहाँले मलाई भन्नुभएको थियो, मदन, यो कोरोनाकाल अन्तपछि हामीले समाज र सङ्गठनको उत्थान र विकासको निम्ति कम्बर कस्नुपर्छ है। यो उहाँको सायद अन्तिम वाक्य हुनपर्छ। 22 मई 2021ले हाम्रा अति आदरणीय गुरु भुवनसिंह छेत्रीलाई हामीदेखि थुथेर लग्यो। भाग्यको विडम्बना, उहाँ मेरो निम्ति गुरुभन्दा बढी बुबा सरह हुनुहुन्थ्यो। उहाँको पार्थिव शरीरलाई खात धरी दिन पाइन। ठुलो पछुतोले जन्म लिएको छ, यो छातीमा गाडे घाउ बनेर। मेरा बुबा तुल्य गुरु भुवनसिंह छेत्रीले ईश्वर कृष्ण वक्षस्थलमा शान्तिको बास पाउन्, वैकुण्ठ बास पाउन्। ओम श्री साईराम।